नमस्कार, हार्दिक स्वागत छ लाली गुराँस डटकममा। लाली गुराँस डटकमको साथमा एक लाली गुराँस मात्र भन्छ ल, नमस्कार। लालीगुराँससँगै सम्पूर्ण मिडियामा हार्दिक स्वागत छ। म कमल सरगम छु। आज चाहिँ मयूर डिजिटल स्टुडियोले चाहिँ एउटा विशेष कार्यक्रमको साथ टिका सानु र राजु परियारलाई सम्मान गरेको छ। सोही कार्यक्रममा राजु परियारको नयाँ गीत भर्खरै मात्र बजारमा आएको, हिजोबाट मात्र बजारमा आएको, दुई तिन दिन मात्र भयो जस्तो लाग्छ मलाई। र यो गीत, नयाँ गीत बजारमा आएको क्रममा ताराकान्त विश्वकर्मा र सँगै कमल विकको टिमले उहाँहरूलाई सम्मान गरेको छ। त्यो सम्मानसँगै स्वागत कार्यक्रममा हजुरलाई आएको मौकामा उहाँकै गीतकी मोडल अपेक्षासँगै राजु परियारलाई र नेपाली लोकदोरी क्षेत्रमा अब राजु दाईसँगै धेरै दोहोरी गाउनु भएको र विशेषतः प्रत्यक्ष दोहोरी कि रानी मानिने र प्रत्यक्ष दोहोरी नभएर नेपाली लोकगीतकै लोकसङ्गीतकै राजा मानिने दुईजना कलाकार हुनुहुन्छ। लोकप्रिय गायिका टिका सानु र लोकप्रिय लोकतन्त्र दोहोरी गायक राजु परियार अनि सँगै अपेक्षा दिए हुनुहुन्छ। सम्पूर्णलाई हार्दिक स्वागत छ। राजु दाईबाट सुरु गरौँ। दसैँ सुरु भएर है, दसैँ सुरु त्यो तिजको भोलिपल्टबाटै सुरु हुन्छ। दसैँ पञ्चमी भनेको तिजभन्दा रौनक त है। टिकाजीलाई चाहिँ के छ, दसैँको रौनक त लागेको छ कि छैन? लाग्यो नि, मलाई मात्रै होइन सबैलाई लागिसक्यो। अब त तिज गयो त दसैँ आइगयो, दसैँ गयो त तिहार आइगयो। फेरि भनेको यो अलिकति विशेष नै हो नारीहरूको लागि पनि या समग्र नेपालीहरूको लागि पनि। दसैँ तिहार त सबैजना नेपालीहरूको लागि हो र तिज चाहिँ नारीहरूको लागि हुनुहुन्छ, तै पनि पुरुषहरूको लागि पनि हो फेरि तिज पनि होइन। र हामी नेपालीहरू चाडपर्वको असाध्यै धनी छौँ के, एउटा चाडपर्व जानै पाउनु न अर्को आइहाल्छ होइन। त्यही भएर एकदमै खुसी लागेको छ, एकदमै रमाइलो लागिरहेको छ। दसैँका गीतहरू बज्न थालिसकेँ होइन, अब आऊ प्यारा घर फर्केर भन्ने गीतहरू बज्न लागिसकेँ, एकदमै खुसी लागेको छ। यसपालि त तपाईँले आफ्नो श्रीमानलाई विदेश पठाउनु भयो क्यारे होइन, कस्तो भइरहेको छ तपाईँको त्यो दसैँ सुरुवात भयो कि भएन? कस्तो भयो यसपालिको पहिलो अनुभव सोधेको जोडौँ न, दसैँको पहिलो म्युजिक भिडियो हो तपाईँको यो दसैँको नै दोस्रो तेस्रो दसैँको पहिलो हो है। तपाईँले यो भिडियोबाट चाहिँ एउटा एक खालको चर्चा पनि पाउनुभयो अहिले नेपाली मिडियामा, विशेषतः ठुलो ठुलो पत्रिकाहरूमा पनि तपाईँ र राजु परियारको फोटोहरू स्पष्ट छापियो, एउटा सौभाग्य मान्नु भएको छ कि? राजु दाई, यो लगभग मैले एउटा मिडियामा सम्भवतः तपाईँलाई पनि त्यो न्युज फलो गरेको नेपालकै टप वन मिडियाले नाम पनि भनौँ, अनलाइन खबर लगाएको थियो धेरै मिडियाहरूले तपाईँको साइकिल आइसकेपछि त्यो अनुसारको प्रतिक्रिया छाप्नु भएको थियो। राजु परियार आफै लगानी गर्न थाले दसैँको गीतमा भनेर, यसलाई कसरी प्रतिक्रियात्मक रूपमा उत्तर दिनुहोस्? पहिला पहिला मेरो कम्पनी थिएन, अहिले मेरो आफ्नै कम्पनी छ, सोझो भएको छ किनकि अहिले आफै सजग, आफै कम्पनी, आफै मालिक सबै मौका कलकत्ताले पाउनु भएको छ। त्यो मध्येमा पनि परि किनकि प्रविधिको दुनियाँमा कोही पनि भन्दा टाढो रहन सक्दैन, त्यस कारणले मेरो आफ्नै युट्युब च्यानल राजपुर युट्युब च्यानल छ, लाख सब्सक्राइब गर्यो भने दुई दुईवटा खुसी बाँड्नु भयो पटक होइन। अब काम गर्दै जाने हो, कामको परिणाम राम्रो गरी राम्रै परिणाम आउँछ, नराम्रो गरी नराम्रै परिणाम आउँछ भनिसकेको छु। अहिलेसम्मको यो 25-26 वर्षको साङ्गीतिक यात्रामा पहिलोचोटि मेरो आफ्नै कम्पनीबाट मेरा रेकर्डेड गीत ल्याएको छु। कस्तो छ भने विशालायो कतै आयो, अब तिमीलाई आनन्द होला किनभने आफ्नो श्रीमती अर्कैसँग लागेको हुँदैन होइन, त्यो लगभग सिक्वेन्स त्यो छ नि। त्यो गीत चाहिँ कस्तो भने श्रीमतीले कतिपय अवस्था कस्तो श्रीमतीले मात्र दोष होइन, हाम्रो गरिबीको कारण पनि विभिन्न कारण हुन्छ। श्रीमतीले सबैको छोराहरू बितिसकेपछि त कति बस्नुभयो तपाईँ पनि जानुहोस् भन्ने तर बुढाले चाहिँ शङ्का मानि त्यो त्यो शङ्काहरूले मेट्ने काम गरेको छ यो होइन है वास्तवमा, किनकि हाम्रो यो बाध्यकारी अवस्था कसरी शङ्का गर्नुपर्ने अवस्था छैन भनेर चाहिँ गीतले राम्रो मेसेज दिनुहोस् रहेछ। प्रति सिन्नाईमा श्रीमती यता बिक्री खुसी अनुभव भिडियो नै हुन्छ, किनकि जिम्मेवारी त्यो दुईजना त्यतिकै भयो हुन्छ। यस्तोमा मैले जोडिहालेँ दाइ, ओके, जस्तो नयाँ अनुहार खोज्नुभयो तपाईँले, आफ्नै छोरी समान भनौँ अपेक्षाजी जत्रै हुनुहुन्छ होला सम्भव तपाईँको अवश्य है,
यो नयाँ अनुहारलाई कतिको रुचाउनु हुँदो रहेछ? होइन, कलालाई सम्बन्ध हेर्ने हो, नयाँ प्रश्न भन्ने कुरा त आउनु जस्तो लाग्छ मलाई. कलाले कतिको ठाउँमा गर्छ त्यसमा ठुलो कुरा हुन्छ. नयाँ आएर चल्दैन छ भने पुरानो देखिने, पुरानो आएर फेरि नयाँ नचल्ने त्यस्तो पाउँदैन. किनकि कलाले भरिपूर्ण भएपछि जहाँ पनि राम्रो ठाउँ पाउँछ भन्ने मैले बुझेको छु. र अहिलेको एल्बमले पनि त्यो गीतले पनि त्यो दर्शाएको छ. नयाँ अनुहारहरू मिलाउँदा होइन, अन्यमा पनि धेरै आउनु भएको छ, धेरैले ठाउँ लिइसक्नु भएको छ. त्यो खुसीको कुरा. यो बिचमा जस्तो तपाईँलाई मैले सोध्न खोजेको जस्तो अपेक्षाजीसँग चाहिँ सिन्सियर गर्दाखेरि अप्ठ्यारो फिल चाहिँ भयो होइन? किनभने तपाईँले त धेरै पुस्ता पार गरिसक्नु भएको भनौँ न, मतलब पुस्ता हस्तान्तरणको कुरा कतिपय मिडियाले उठाउनु आफ्नो ठाउँमा छ. कलाकार कहिले पनि पुस्ता हस्तान्तरणमा जोड हुँदैन. तर मैले भन्न खोजेको तपाईँ भन्दा अघिल्लो पिँढीका धेरै कलाकारहरूसँग तपाईँले अभिनय गर्नुभयो होइन? तपाईँभन्दा धेरै पछाडि आउनुभएको भनौँ न, लगभग तपाईँ 22 वर्ष पार गरिसक्नुभयो. त्यो 22 वर्ष को उमेर भयो कि भर्खरै कि एउटा नयाँ कलाकार आगमन होइन? त्यो खासै महसुस लागेको छैन. किनभने नयाँसँग खेल्नु झन् नयाँ शिक्षा प्राप्त गर्छु मैले, नयाँ स्कुल एउटा ज्ञानको भण्डार पाउँछ नयाँहरूसित. अबको जमाना कता गएको छ, अहिलेको पिँढीहरू कता गइरहेको छ त्यो पनि मैले अनुभव गर्न पाउँछु. त्यस कारण खुसी लाग्छ, रमाइलो लाग्छ. तर यो मलाई किन भन्छ कि नयाँ प्राणु भन्दा गीतको कथाहरूले कता मर्छ, कथा कसलाई लागेको छ त्यसले त्यो गर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ. किनकि यो अब धेरैसँग गाइयो, धेरैसँग हिँडियो होला. तर म अभिनयको लागि होइन, म गायनको लागि हो. तर पनि अलिकति मलाई लाग्यो जस्तो लागेर म आफै हेरेको अपेक्षाजी. अब यो कुरामा म अन्तिममा यो प्रश्नलाई अन्तिममा त लान्छु, त्यसपछि अन्य रमाइलो कुरा गरौँ. तपाईँ आफैलाई चाहिँ दाईसँग काम गर्ने चाहना थियो या दाईको अनुरोधमा तपाईँलाई दाईले खोजेर तपाईँले यो भिडियोमा अफर आयो? यस्तो भयो, दाईसँग चाहना पनि थियो मेरो, थियो अत्र पनि दाईले एकपछि यस्तै भयो है. त्यसपछि भनेको कसरी तपाईँको समय कसरी भयो? तपाईँ अरू भिडियोहरू दाईले हेर्नु भएको भएर तपाईँलाई खबर आयो? ठिकै अब म दसैँसँग अघि नै जोडिहाले जस्तो यो दसैँ भन्ने बित्तिकै अलि बढी कलाकारहरूलाई पनि लाग्छ. त्यो बेलामा अब चाहिँ तपाईँहरूले स्टेज कार्यक्रमलाई कतिको मिस गरिदिनु भएको छ? धेरै मिस गरेछौँ. दाजु दाइले तपाईँ दुईजना सँगै स्टेजमा जानुभएको छ? कहिले पनि पछि हट्नुहुन्न होइन, किनकि यो त्यो रम्दै र नमान्नु गइहाल्यो. भोलि आउन नमानेको अवस्थामा मेरो जबरजस्तीले चाहिँ पहिला त्यहाँ लाग्यो होइन. घर गाउँको त्यहाँको प्रत्येक गाउँलाई चाहिँ दर्शन गर्नुपर्छ भन्ने कुराहरू त्यहाँ खास कार्यक्रमभन्दा पनि त्यहाँ सबै रमाउनको लागि गइहाल्यो. त्यसरी भनेपछि तपाईँ त्यहाँ दोहोरी खेलेर पर्फर्म हुनुभयो. अब हराएको के भन्ने दाईहरूले, अब कसरी हो मलाई जिताइदिनु, म त जित्नै पर्ने. मलाई त्यस्तो दाईलाई जित्ने किनकि ठुलो विचार हो कि दाईहरूको होइन. एउटा सिक्दै गरेको कलाकारलाई हामी त अब पछाडि भए पनि केही हुन्न, उनीहरूलाई चाहिँ अगाडि ल्याउनुपर्छ भन्ने मनसा अहिले मलाई चाहिँ प्रथम बनाउनुपर्छ भन्ने उहाँहरूले पहिल्यै योजना गरिसक्नु भएको रहेछ. म चाहिँ अब दाजुसँग दोहोरी गाउने हो, कसले हार्ने हो, कसले जित्ने हो, 50,000 पुरस्कार छ भन्ने कुरा भयो. त्यही भएर म त आउँदिन दाइको भनेको त नि. अब जे भए पनि हामी त मान्नपर्ने मान्छे हो. कतिपय ठाउँमा कस्तो हुन्छ भने यही कुरामा अलिकति पर गएर खुलेर अझ मजाले हावभाव सहित गर्न सक्छु भने यहीँनिर दाईको अगाडि अलिक अड लाग्ने कुरा हुन्छ कि. त्यो भनेको के हो भने हाम्रो रेस्पेक्ट हो दाईलाई होइन. त्यही भएर मलाई चाहिँ डर लाग्थ्यो कि त्यति बेला. दाई भयो म आउँदिनँ भनेर भनेको थिएँ. अनि दाईले चाहिँ के भन्नुभयो भने यहाँ यस्तो गाउँ छ, हलानो छ, फलानो छ होइन, हेरौँला. अनि पछि यस्तो जब मौका फेरि जुर्छ जुर्दैन, घले गाउँ भनेको एकदमै राम्रो गाउँ हो, नानी जसरी भए पनि आउनुपर्छ भन्नुभयो. र
त्यो दिन 30 गते राति बुटोलको कार्यक्रमले आएर राति राति त्यहाँबाट ट्याक्सी रिजर्भ गरेर बुटोलको आयोजकज्यूहरूले पठाउनु भयो, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अनि अनिदै पुगेँ, उहाँ दाई सुतिरहनु भएको थियो गएर होइन, अनि झ्यापझुप ड्रेस लाएर स्टेजमा गएर गीत गाएको, पछि त फर्स्ट गर्नुहुन्छ म त एकदम सबै पऱ्यो। अनि पछि कुरा बुझ्दै जाँदाखेरि दाईहरूले पहिल्यै नै बहिनीलाई चाहिँ यस्तो हौसला दिनुपर्छ भन्ने प्लान गराउनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। धेरै धेरै त्यो पैसा के गर्नु हो? म त के राख्ने हो, लिएर खाएर सिधै चप्पल किने एउटा रमाइलो प्रसङ्ग पनि भयो र एउटा इतिहासले भुल्न नसक्ने परिस्थिति मैले त्यो पत्रिका पनि राखेको छु एकदमै साँचेर होइन। त्यो कान्तिपुरले लेखेको थियो, कान्तिपुरले नै लेखेको थियो अनि लेख्नु भएको थियो, एकदमै खुसी लागेर म चाहिँ दाइ र मेरो फोटो भएको पत्रिका छ मैले चाहिँ राखेको छु। यो जीवनको पहिलो तपाईँको लागि अरू बेला खासै त्यस्तो हसमै खुसी भन्दा पनि त्यस्तो लाग्थेन, तर यस बेलामा चाहिँ त्यो अर्कै माहौल हुँदो रहेछ कि। धेरैजनाले मलाई त्यो पत्रिकाको फोटो म्यासेन्जरमा पठाउनु भयो, धेरैको फेसबुक पनि थियो हजुर, धेरैले चाहिँ फेसबुक मार्फत शुभ के अरे बधाई पनि दिनुभयो, उहाँहरूलाई चाहिँ अब राजु दाईलाई पनि जित्यो भन्ने टाइप। अनि त्यस पछाडि अब मलाई पनि त्यतिखेर रिजल्ट आउँदाखेरि अब कस्तो गीत गाएछु र भन्ने त लाग्थ्यो नि त होइन। जे होस् त्यो यात्रा चाहिँ एकदमै स्मरणीय भएछ, एकदमै खुसी लाग्छ। अब यो अब दुईजनाको कुरा सुन्दै गर्दा अपेक्षा आफूलाई चाहिँ यो क्षेत्रमा कतिको लगाव राखेर होइन उहाँहरू जस्तै भएर हिँड्न मन छ मन त किन तैपनि जस्तो तपाईँले अग्रजको साथ पनि पाउनुभयो जीवनमा पहिलोचोटि भनौँ न, राजु परिवारसँग काम गरेका मान्छेहरू कोही पनि यो क्षेत्रबाट फर्केर गएको इतिहास छैन, मतलब जो कोही पनि राजुदाईसँग जस्तो टिकाजीले धेरै जोडी गाउनुभएको इतिहासमा लेखिएको नाम हो राजु परिवारबाट जो प्रवेश भएका छन् कमै मात्रामा, जो प्रतिभा छैन अन्त हामीले ए जति तानेरै भएन, तैपनि एउटा तपाईँको लागि तपाईँ एउटा राम्रो गर्न सक्नुहुन्छ भनेर ल्याएको कलाकार हो, त्यो अपेक्षामा म राजु परिवारको त्यो अपेक्षालाई पुरा गर्न सक्छु भन्ने चाहिँ छैन एकदम लाइक आफैलाई चाहिँ मन परेको हो केही नअभिनय उहाँको होइन अब त्यो सबै कुरा पोख्छ भनेर सिक्दै जाने हो हुँदै जान्छ, अब मैले एउटा उहाँको अनुरोध गर्न जान सकेँ विशेष त तपाईँको मलाई यहाँसम्म एउटा वचन तपाईँले वचन कसैको पनि मैले त सुरु उहाँसम्म नभन्नु चाहन्छु सबै। त्यस कारणले आशा गर्छु यो क्षेत्रमा नयाँ नयाँ प्रतिभाको अझै आगमन हुन्छ, किनकि यो क्राइटेरिया हटाउन हुन्छ आगमन जति भयो उत्साहित हुन्छु म। तपाईँले भ्युजको टेन्सन छ कि म भ्युजको लागि किनभने दर्शकले मन परेपछि आफै लाग्यो भने डिस लाग्यो भने लाग्यो भने डिस लाग्यो हानिकार अधिकार पनि मनाउँदा गाली गर्नलाई माया गर्नलाई गाली गर्ने अधिकार हुन्छ, मैले केही गरिदिइरहेको छु उनीहरूले पनि डिसलाइक पनि हुन्छ। त्यो भ्युजको उसमा भन्दा पनि मैले मेरो गीतलाई सदा राखिदिन सकिसकिनँ, कालजयी दिन सकिसकिनँ, त्यो चिन्ता सक्नुहुन्छ। भ्युज कस्तो हुन्छ कि अहिले पनि पानको बाधाहरू गइरहेको छ, लागि कमाउँछु भन्ने आशय भनेर चाहिँ मैले गरेको छैन। कतिपय गीतहरू मैले गाएको ट्रेन्डिङमा गइरहेको हुन्छ, तर मलाई थाहा साथीले सुनाउँछ यो तपाईँको गीत ट्रेन्डिङ गरेछ है भन्छ, ठिकै छ नि त भन्न सकियो, किनभने काम गर्ने मिसोमा चाहिँ यो यति प्रति यति फल दिएला यति चाहिँ यसले नाफा दिएला भन्ने आशा राखेर साङ्गीतिक नानीले भगवान्ले दिएको उपायहरू भगवान्ले दिएको उपायहरूलाई एउटा आशीर्वादलाई गिफ्टलाई हामीले चाहिँ 600 रुपियाँको मात्रै गर्ने हो। त्यो नभएको भए आज 12,000 कसरी पुग्थ्यो त दाइ, 12-15,000 कटेको त्यसै होइन नि त। त्यो भन्नाले सफल असफल आफ्नो ठाउँमा छ, दुवै चिजको मैले होइन मैले गाएको सबै छैन चाहिँ सबै राम्रो छ भन्यो, किनकि कुनै कसैको मन राख्नलाई गाइयो होला, कसैको चाहिँ केही सहयोगको लागि गाइयो होला होइन, तर के भन्दा मेरो कर्तव्यभित्र पर्ने हो, मलाई एउटा गायकको रूपमा आम सुत्रसम्म गर्ने छोराको रूपमा भाइको रूपमा चाहिँ मिल्नु भएको छ त्यो नै काफी छ। त्यस कारणले मलाई यो कमाउनुको लागि भन्दा पनि भ्युज कति जान्छ भनेर त उहाँहरूको आफ्नो हुन्छ, भ्युज कति जाँदा मेरो नाफा के अरे फाइदा निकाल्दा त्यो त्यसरी गिफ्ट गऱ्यो भने कस्तो हुन्छ भने त्यो गीत जीवनमा त पाउनु,
किनभने खालि त्यो पैसा भन्ने मात्रै भएर जान्छ, काम चाहिँ हुन नसक्छ भन्ने मलाई लाग्छ। एक टुक्का यो गीत गाइदिनुहोस् त, अनि त्यसपछि टिकाजी भइसकेपछि त केही टुक्का दोहोरी नसुनेको भन्ने ठिक छ। एउटा गीत यहाँलाई यही कस्तो भने बिल्कुल हाम्रो सामाजिक कथा हो यो टिकटकमै हिट भएको शब्द चाहिँ हाम्रो ठिक छ हुन्छ हिट भएको त्यो थाहा छैन। पासपोर्टैमा परदेशको छाप लाग्यो देशै छोड्ने देशै छोड्ने खै कसको पाप लाग्यो मनै छैन शेर भुलाई भिसा लायो टिकटै आयो अब तिमीलाई आनन्दै होला पासपोर्टैमा परदेशको छाप लायो देशै छोड्ने देशै छोड्ने खै कसको पाप लायो मनै छैन शेर भिसा लायो टिकटै आयो अब तिमीलाई आनन्दै होला भिसा लायो टिकटै आयो अब तिमीलाई आनन्दै होला यो सबै मिठो गीत अनि यो गीतमा गायिका नयाँ हुनुहुन्छ नवजित गायिका तर स्वरमा सम्भावना भएको गायिका बहिनी मिनुको फ्रेन्ड साह्रै मिठो गाउनु भएको छ तर मेरो कस्तो लाग्छ त्यो चाहिँ सुनेर एक हिसाबले दर्शकहरूले आफ्नै तरिकाले कति भएको छ नराम्रो कमेन्ट अहिलेसम्म भेट्नु परेको छैन भाइ योभन्दा माया के हुन्छ दर्शक होइन ठिक छ अहिलेसम्म जे सुनिहाल्नु अब टिकाजी त्यो ठाउँमा जहाँ तपाईँले राजु परियारलाई हराएको दोहोरी एकचोटि सुनौ न त्यहाँको एक टुक्का सम्झेर त्यसैमा दाईको उत्तर आओस् सम्झेन तर कुनै एउटा त्यस्तो दोहोरी गाइदिनुहोस् न राम्रो त अथा राम्रो भएको थियो सबैले मन पराउनु भएको थियो तर त्यो चाहिँ भिडियोमा हेरेर सम्झिनु पर्छ दाईले नै सुरु गर्नुहुन्छ म चाहिँ पछ्याउँदै जान्छु भाका त अब दाईका जति नै गीत छन् के अरे जे जिउ सानो के भन्ने हो अनुभव गर्छु भनमरण गएको छ खुबैले आएको छ खुबैले फुलको माया जगाउँछु म झिम झिम सानो नजिम के परेले दुःखै हुन्छु हे सोच्या होला सम्बन्ध जाम छ सम्बन्ध जाम छ ए गाई देऊ टिकानी के कम छ माया जाल हुन्छु म झिम झिम सानो न झिम्काउ परेली भुतुकै हुन्छु म सके घरमा नसके डेरामा सके डेरामा पर्यो माला शङ्काको माया जल हुन्छु झिम झिम सानो नजिकै परेली भुतुकै हुन्छु हे जानी हौला सँगसँगै घर सँगसँगै घर ए तिम्रो मान्छे रिसाउलान होस् गर माया जाल बुन्छु म झिम झिम सानो न झिम्काउ परेली भुतुकै हुन्छु म तिमीलाई पनि अनौठो
उठाइला होला नउठाइला होला कसको मान्छे कम झिम झिम सानो नभिक्यो परे तिम्रा डाह गर्मीलाई हँसाउलान गर्मीलाई हँसाउलान जोगी लुहाई नगले फसाउलान माया जान्छु म झिम झिम सानो न झिम्काउ पारेली भुतुकै हुन्छु म कसैको डर छैन कसैको डर छैन म त अङ्कल कमलको झिम झिम सानो न झिम्क्यौ परेली हे ठिक्क पार्न पर्दैन खुबाई पर्दैन खुबाई केटी खाने किरा माया जन्मन्छु म झिम झिम सानो न झिम्काउ पारेली भुतुकै हुन्छु म अलिकति घुमेकी होस् मात्रै होस् मात्रै तोरी फुल्छ मरीलाई झिम झिम सानो नजिमको परेली भुतुकै हुन्छु म हे फुल देखेसी ज्यान फाल्छन् मौरीले ज्यान फाल्छन् मौरीले ए हन्नु पर्छ ठुल्ठुलो माया जल्पुन्छु म हे झिम झिम सानो नजिमको परेली भुतुकै हुन्छु म ओके झिम झिम सानो नजिमको परेली भुतुकै हुन्छु म राजु दाईले नै गाउनु भएको थियो त्यति पुरानो तर जहिले सुन्दा नि उस्तै लाग्ने किरीवान एउटा जीवन किरण किनारको सिर्जना उहाँ कहाँ हुनुहुन्छ खोजी गर्नु पनि भएको छ स्टुडियो एउटा राम्रो सिर्जना गर्ने ओके दाई अब जाँदा जाँदै फेरि पनि दसैँको शुभकामना त आम दर्शकलाई दिनै पऱ्यो किनभने दसैँ नजिकिएको छ गीत सँगै दसैँ भित्रियो भनेर तपाईँ अहिले पनि सूचना दिइसक्नु भयो जब पञ्चमीको भोलिपल्टै तपाईँले दसैँको गीत फ्याँकिसकेपछि आम नेपालीहरूको मनमा ठ्याङ्गो किन बजिसक्यो भने गरिबहरूको घरमा चुलो बल्न सक्दैन यति बेला ऋण नै काट्नुपर्छ होइन दसैँ आयो भने र धनीहरूको लागि त रमाइलो भन्नु त्यो कारणले प्रश्न गरे के भन्नुहुन्छ आम नेपालीहरूलाई नयाँ गीत आएको छ एकदम खुसी छु दाईले भनेकै सबै जस्ताको तस्तै हो त्यही हो सबैजना जहाँ भए पनि जस्तो अवस्थामा भए पनि खुसी हुने प्रयास गर्नुहोला जान्छु होला नि बुवा आमा हुनुहुन्छ परिवार छ होइन जानुपर्छ र मिलेसम्म हजुरहरू पनि यदि घरसँग कुनै कुनैको गुनासो पनि हुन्छ कि कहीँ कहिले काहीँ घर नमिलेर छुटेको पनि हुन्छ तर दसैँमा चाहिँ सबै रिस रामलाई मारेर आफ्नो आफ्नोभन्दा माथिल्लो मान्छेको आशीर्वाद लिएर जानु होला भन्न चाहन्छु र लालिगुराज.com सँगै सम्पूर्ण मिडियामा
अनि शुभकामना दसैँको सबैजना अब